Welcome back to my channel. I'm Sustika Parajule. आज हामीले पढ्ने टपिक भनेको स्पिरिचुअल थ्योरी बाइ जेम्स डब्ल्यू फलोवरको थ्योरी पढ्छौँ हामीले अहिलेसम्म भनेको चाइल्डको ग्रोथ एन्ड डेभलपमेन्टको थ्योरी पढेर आएको हो। अहिलेसम्म हामीले पढेको भनेको मोरल डेभलपमेन्ट र कग्निटिभ डेभलपमेन्ट अफ कग्निटिभ थ्योरी अफ डेभलपमेन्ट पढाएको छ। त्यसको चाहिँ म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु र बेल आइकनलाई क्लिक गर्नु होला। ल सुरु गरौँ है क्लास। हामीले चाहिँ स्पिरिचुअल थ्योरी पढिरहेको छौँ। स्पिरिचुअल थ्योरी चाहिँ केमा बिलिभ बेस्ड हुन्छ, फेथमा के। फेथ भने के हो भने फेथ चाहिँ भनेको एउटा बिलिफ हो होइन, कल्चरल बिलिफ हो, एउटा बिलिफ हो जुन चाहिँ उसले चाहिँ केमा गरेको हुन्छ, उसले चाहिँ के गरेको हुन्छ साइन्टिफिकली प्रुभम भन्दा चाहिँ त्यो कल्चरमा रिलिजनमा त्यसमा गरेको हुन्छ कि बिलिफ चाहिँ, त्यसलाई के भनिन्छ फेथ भनिन्छ। र हाम्रो यो स्पिरिचुअल थ्योरी चाहिँ केसँग प्यारलल हुन्छ, हाम्रो कोलबर्ग थ्योरी भनेको मतलब मोरल डेभलपमेन्ट थ्योरीसँग, र अर्को भनेको चाहिँ हाम्रो कग्निटिभ थ्योरी पियाजेको थ्योरी कग्निटिभ थ्योरी, र अर्को भनेको कोलबर्गको थ्योरीसँग प्यारलल भएको हुन्छ। अनि त्यसपछि द टर्म फलोवर्स स्टेज इज to a model of the development of a faith across the lifespan proposed 1981 by James W. Follower। यसमा चाहिँ के भने जुन डेभलपमेन्ट अफ द फेथ भएको हुन्छ लाइफ स्प्यानभरि, त्यसको एउटा मोडल स्टेजेस चाहिँ के कसले दिएको छ, जेम्स डब्ल्यू फलोवर। यसको चाहिँ हाम्रो चाहिँ 7वटा स्टेज दिएको हो होइन। तर पनि हामी चाइल्ड एन्ड डेभलपमेन्टको कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यही के चाइल्ड एन्ड डेभलपमेन्टको कसरी हुन्छ पढ्छौँ। र यो चाहिँ इट इज प्यारलल टु द पियाजे एन्ड द कोलबर्ग थ्योरी भनेको मतलब यसको 4टा स्टेज चाहिँ योसँग प्यारलल हुन्छ कि। त्यही भएर आज हामी चाइल्डको ग्रोथ एन्ड डेभलपमेन्ट पढेको हिसाबले गर्दाखेरि जम्मा हामी कतिवटा थ्योरी पढ्छौँ, मात्र कतिवटा स्टेजेस 4 स्टेजेस अफ फेथ पढ्छौँ। सुरुको भनेको स्टेज फर्स्ट भनेको प्राइमल फेथ अर इन्फेन्सी। प्राइमल फेथलाई के भन्छ, प्री स्टेज पनि भन्छ, किनकि यसलाई केलाई रिफर गरेको हुन्छ, हाम्रो इन्फेन्सीलाई रिफर गरेको हुन्छ। यसमा चाहिँ के हुन्छ भने ट्रस्ट, होप, लभ, कम्पिटेन्सहरू चाहिँ के भएको हुन्छ, यसमा चाहिँ के भएको हुन्छ डेभलप हुन्छ कि चाइल्डमा डेभलप हुन्छ त। अनि त्यो जुन हाम्रो चाइल्डको चाहिँ अब के हुन्छ त्यो इन्टरेक्सन पनि अब मदरसँग इन्टरेक्सन पनि के भएको हुन्छ राम्रो भएको हुन्छ, किनकि सम म्युचुअल ट्रस्ट होइन लभहरू चाहिँ के भएको हुन्छ डेभलप भएको हुन्छ कि। यसमा बेसिक जुन हाम्रो बेसिक ट्रस्टहरू डेभलप हुन्छ नि, त्यो बेसिक ट्रस्ट र यसमा चाहिँ हाम्रो डेभलप भएको हुन्छ। हाम्रो कुन स्टेजमा डेभलप भएको हुन्छ त्यो भनेर आयो भने हामीले केमा लेख्नु पर्यो, हाम्रो फर्स्ट स्टेज त्यो भनेको प्राइमल फेथ अर इन्फेन्सी, जुन चाहिँ इन्फेन्सीमा हुन्छ। हाम्रो सेकेन्ड भनेको चाहिँ हाम्रो सेकेन्ड स्टेज चाहिँ कुनमा हुन्छ, अर्ली चाइल्डहुडमा हुन्छ, र यो के हो इन्टुटिभ प्रोजेक्टिभ फेथ हो। यो स्टेजमा चाहिँ के हुन्छ भनेपछि चाहिँ अब चाहिँ के हुन्छ चाहिँ यो स्टेजमा चाहिँ अब चाइल्डले इमेजिनेसन, पर्सेप्सन अनि फिलिङहरू चाहिँ के गर्छ बिस्तारै डेभलप गर्छ भनेको मतलब लर्न गर्दै जान्छ। यसमा चाहिँ चाइल्डसँग रियल अन्डरस्ट्यान्डिङ हुँदैन कि, जुन स्पिरिचुअल कन्सेप्टको चाहिँ उसलाई चाहिँ राम्रो रियल अन्डरस्ट्यान्डिङ हुँदैन। उसलाई जे सिकाएको छ नि, जुन उसलाई रिलिजन कल्चरहरू चाहिँ उसको उसले सुने नि उसले त्यसलाई नै के भन्छ त्यसलाई नै हो भनेर चाहिँ रियल मान्छ कि। र यो स्टेजमा चाहिँ चाइल्डहरू कस्तो हुन्छ इगो सेन्ट्रिक हुन्छ कि यो स्टेजमा चाइल्डहरू। यसमा चाहिँ के हुन्छ मेन यसमा हुने भनेको चाहिँ हाम्रो स्टेज सेकेन्डमा हुने भनेको चाहिँ चाइल्डको इमेजिनेसन चाहिँ डेभलप भएको हुन्छ कि। रियालिटी चाहिँ के हुन्छ रियालिटी चाहिँ हाम्रो फ्यान्टेसीसँग के हुन्छ डिफ्रेन्सिएट भएको हुँदैन कि। चाइल्डले चाहिँ अब के चाहिँ इमेजिनेसनलाई नै इमेजिनेसन गर्न थाल्छ कि यसमा चाहिँ। अनि उसलाई चाहिँ के हुन्छ भने उसलाई चाहिँ जे कुरा सिकायो नि, कसरी सिकायो भने चाहिँ जुन पनि स्टोरी टेलिङ गरेर होस् या कसैले हाम्रो चाहिँ आफ्नो एक्सपिरियन्सहरू टेल गरेर होस् या कसैले चाहिँ हाम्रो इमेजेसहरू अनि मान्छेले जुन उसले पढेर सुन्छ नि हो त्यो देखेर होस्। अब यसमा चाहिँ चाइल्डले के गरेको हुन्छ, यसमा चाहिँ चाइल्डले आफ्नो डेभलप गर्छ कि यो यसरी गर्ने रहेछ। अब जस्तै फर इक्जाम्पल होइन, अब हजुरहरूले उसलाई के अब भगवान्को अगाडि जाँदाखेरि हात जोड्नुपर्छ भनेर तपाईँले उहाँहरूलाई बच्चालाई सिकाउनु हो भने बच्चाले अर्कोचोटि जाँदाखेरि पनि हात जोड्छ कि। उसलाई त्यो रियल अन्डरस्ट्यान्डिङ चाहिँ भएको हुँदैन कि यो किन भनेर चाहिँ भनेको हुँदैन। तर उसलाई के हुन्छ भगवान्सँग जाँदाखेरि के गर्नुपर्छ हात के अरे हात जोड्नुपर्छ भनेर उसलाई चाहिँ त्यो के हुन्छ अब उसलाई त्यो थाहा हुन्छ। कसरी थाहा हुन्छ त्यो रिलिजनबाट उसले के गर्छ लर्न गर्छ, जुन उसको फ्यामिली मेम्बर्सहरूले गर्छ नि त्यही कुरा उसले चाहिँ गर्छ। अब यो स्टेज सेकेन्डमा जुन चाहिँ अर्ली चाइल्डहुडमा हुन्छ। स्टेज 3मा चाहिँ मिथिकल लिटरल फेथ मोस्टली इन द स्कुल चिल्ड्रेन। यसमा चाहिँ के गर्छ भने चाइल्डले चाहिँ अब के गर्छ आफ्नो ओन अन्डरस्ट्यान्डिङ हुन्छ नि, चाइल्डले चाहिँ आफ्नो ओन अन्डरस्ट्यान्डिङहरू के गर्छ चाहिँ डेभलप गर्छ। यो चाहिँ
ओन अन्डरस्ट्यान्डिङ डेभलप गरेको हुन्छ, डिफ्रेन्सिएट गर्छ कि उसको आफ्नो थट र अरूको थट र बिलिफमा के गर्छ डिफ्रेन्सिएट गर्न थाल्छ कि होइन। अनि उसले चाहिँ यसमा के गर्छ भने उसले चाहिँ चाइल्डले चाहिँ यो एजमा चाहिँ आएर के गर्छ रियललाई चाहिँ के गर्छ रियल त्यो डिफ्रेन्सिएट गर्न सक्छ कि रियल र बिलिफलाई चाहिँ के गर्न सक्छ डिफ्रेन्सिएट, इमेजिनेसनलाई चाहिँ डिफ्रेन्सिएट गर्न सक्छ के। अनि त्यसपछि यसमा के हुन्छ भने बिलिफ, मोरल, रुल्स, एटिट्युडहरू पनि के हुन्छ लिटरली के। लिटरल भन्नुको मतलब चाहिँ के हो भने यो लिटरली नै यो बिलिफ, मोरल, रुल्स, एटिट्युड्सहरू चाहिँ के हुन्छ लिटरली नै लर्न गर्छ क्या चाइल्डले। अब चाइल्डको त के हुन्छ बिस्तारै डेभलप हुँदै जान्छ नि त चाइल्ड, अनि त्यसपछि चाइल्डले के गर्छ लर्न गरेको हुन्छ। र चाहिँ चाइल्डले चाहिँ के अब चाहिँ यो मिथिकल र लिटरल फेथमा चाहिँ थर्ड स्टेजमा चाइल्डले के बुझ्छ भने यति मैले रुल फलो गरेँ भने गडले चाहिँ मलाई राम्रो जीवन दिनुहुन्छ, यति मैले भगवान्लाई प्रे गरेँ भने मेरो इच्छा पुरा हुन्छ के। बच्चाले यस्तो खाले चाहिँ बच्चाले चाहिँ के गरेको हुन्छ, यस्तो चाहिँ उसको पर्सेप्टिभ हुन्छ के हुन्छ उसले यस्तो सोध्छ के सोध्छ भने मैले राम्रो रुल फलो गरेँ भने मेरो राम्रो लाइफ हुन्छ, यति मैले भगवान्लाई हात जोडेर प्रे गरेँ भने मेरो सबै इच्छाहरू पुरा हुन्छ भनेर उसको चाहिँ यस्तो खाले थट हुन्छ। यसलाई के भनिन्छ चाइल्डले चाहिँ अब चाहिँ के गर्न थाल्छ पर्सेप्टिभहरू के उसको चाहिँ पर्सेप्टिभहरू चाहिँ के हुन्छ डेभलप हुन्छ। तर उसले चाहिँ के गरेको हुन्छ यसमा चाहिँ मोर उयो हुन्छ कि हाम्रो जुन यो रेसिप्रोसिटी अफ युनिभर्स छ नि यो भनेकै त्यही हो कि अघि मैले भनेको थिएँ नि जुन मैले रुल फलो गरेँ भने मेरो लाइफ राम्रो हुन्छ, यो लाइनले चाहिँ त्यही भनेको है लास्ट लाइनले। अब हाम्रो स्टेज 4 आयो। स्टेज 4 भनेको हाम्रो सिन्थेटिक और कन्भेन्सनल फेथ जुन चाहिँ अराइज हुन्छ एडोलेसेन्स मेन गरी 12+ अनि त्यसपछि एडल्टहुडसम्म। हाम्रो चाहिँ यसमा के हुन्छ भने सिन्थेटिक भनेको चाहिँ बिलिफ्स होइन, यस्तो खाले बिलिफ जुन चाहिँ with that are not the result of any type of analytical thought। सिन्थेटिक भनेको यो कुनै पनि एनालाइटिकल थटको के होइन रिजल्ट होइन कि। हाम्रो चाहिँ के हुन्छ भने कन्भेन्सनलमा चाहिँ मोस्ट पिपलहरूले चाहिँ के गर्न थाल्छ त्यो पिपलहरूले चाहिँ बिलिफ गर्छ कि जुन बिलिफ हुन्छ नि त्यो बिलिफ गर्छ होइन। त्यसपछि अरू ग्रुपहरूसँग स्टे कनेक्टेड हुन्छ कि कन्भेन्सनलमा चाहिँ होइन। अनि धेरै जस्तो मान्छेले चाहिँ यो मोस्ट अफ द पिपलले चाहिँ होइन ट्रेडिसनल बिलिफहरू चाहिँ अब के गर्छ उसले रियल्ली नै के गर्न थाल्छ बिलिफ गर्न थाल्छ कि। यो जुन हाम्रो कोरेगेसन हुन्छ नि यो थर्ड स्टेजसम्म त्यो प्रायः जस्तो कोरेगेसनहरू के हुन्छ यसमा चाहिँ फुलफिल भइसकेको हुन्छ होइन। र पर्सन चाहिँ यसमा के हुन्छ हाम्रो पर्सन चाहिँ अब इमोसनली पर्सनली थट्सहरू चाहिँ के हुन्छ हाम्रो डेभलप हुँदै जान्छ कि भ्यालुज बिलिभ्स होइन डेभलप हुँदै जान्छ। यसमा पनि त्यही भने कि यो स्टेजमा चाहिँ इन्डिभिजुअलहरूसँग चाहिँ क्लस्टर अफ भ्यालुज बिलिभ्सहरू चाहिँ के हुन्छ चाहिँ डेभलप एकदमै मजाले डेभलप भइसक्छ। उसले इमोसनलहरूसँग पनि ऊ अवेर भइराखिसकेको हुन्छ कि। आज चाहिँ हामी चाहिँ यति नै पढेको हो। आज चाहिँ हाम्रो स्टेज अफ फेथ हो 4टा स्टेज 1 स्टेज 2 स्टेज 3 र स्टेज 4 पढेको। थ्याङ्क यू सो मच गाइज फर लिसनिङ टुडे क्लास। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।